हेलो टु एभ्रिवान। आज चाहिँ हामी क्लास 12 को फिजिक्सको मेकानिजम च्याप्टरबाट थ्योरम फर क्यालकुलेटिङ मोमेन्टम अफ इनर्सिया हामीले पार्ट 1 मा चाहिँ हामीले रोटेसनल डाइनामिक्सको कुरा गऱ्यौँ। रोटेसनल डाइनामिक्स अनि पार्ट 2 मा चाहिँ हामीले डेरिवेसन गरेको थियौँ। मोमेन्ट अफ इनर्सिया भनेको के हो, रोटेसनल इनर्सिया भनेको के हो भनेर यो सब भनेको थियो। मैले पार्ट 2 मा चाहिँ मोमेन्ट अफ इनर्सिया इज डाइरेक्टली प्रोपोर्सन टु एम भनेको थिएँ। जति ठुलो मास हुन्छ त्यति गाह्रो हुन्छ हामीलाई बडीलाई, रोटेटिङ बडीलाई स्टप गर्न र स्टार्ट गर्न। र सेकेन्डमा मोमेन्ट अफ इनर्सिया इज डाइरेक्टली प्रोपोर्सन टु मास अफ अ बडी एन्ड मोमेन्ट अफ इनर्सिया इज डाइरेक्टली प्रोपोर्सन टु आर स्क्वायर परपेन्डिकुलर टु एक्सिस। अब यो मास जति टाढा हुन्छ हामीलाई त्यति गाह्रो हुन्छ घुमाउन। यो जति नजिकै हुन्छ त्यति हामीलाई रोटेटिङ गर्न सजिलो हुन्छ। त्यही भने हो, हायर द डिस्ट्रिब्युसन अफ मास फ्रम द एक्सिस हायर विल बी द मोमेन्ट अफ इनर्सिया। Physical meaning significance in rotational motion there is a properly associated with the body that tends to oppose the change in the state of rest or rotational motion is called moment of inertia. Moment of inertia भनेको के हो? रोटेसनल बडीमा चाहिँ बडी रेस्टमा छ भने त्यो रेस्टमै बस्न खोज्छ, अनि मोसनमा छ भने रोटेटिङमा छ भने रोटेटिङमै बस्न खोज्छ। आज हामीले पढ्नुपर्ने कुरा भनेको चाहिँ थ्योरम फर क्यालकुलेटिङ मोमेन्ट अफ इनर्सिया। यसमा कतिवटा थ्योरम छन्? परपेन्डिकुलर एक्सिस थ्योरम, AXIS एउटालाई भन्छ, AXES दुईटालाई भन्छ के। परपेन्डिकुलर त्यहाँ दुईटा लाइनहरू छन्, अब एक्सिस भनेको एउटा एक्सिस मात्र, अनि EXES भनेको दुईटा एक्सिस हुन्छ। त्यसैले यहाँ तिनवटा एक्सिस छ, त्यही पनि हामीले EXES लेख्नुपर्छ, AXIS लेख्नु हुँदैन। थ्योरम अफ क्यालकुलेटिङ मोमेन्ट अफ इनर्सिया। परपेन्डिकुलर एक्सिस थ्योरम, parallel axis theorem। यति मात्र हो, दुईटा मात्र हो सायद, दुईटा मात्र हो। रेडियस अफ ग्यारेसन, यो त मलाई थाहा छैन, दुईटा मात्रै हो सायद। क्यालकुलेटिङ मोमेन्ट अफ इनर्सिया क्यालकुलेटिङ दुईटा मात्र हो। परपेन्डिकुलर एक्सिस थ्योरम आएको छैन। परपेन्डिकुलर एक्सिस थ्योरम यो चाहिँ होइन, हामीले एउटा इमेजिन गरौँ, हाम्रो चाहिँ कोठाको यो भित्ता हो, यो कोठाको लाइन हो, कुना हो, यो चाहिँ कुना हो, यो यता एक्स एक्सिस, यो चाहिँ यता एक्स एक्सिस, यता जेड एक्सिस, यता वाइ एक्सिस। अब हामीले यो एक्सिसद्वारा मोमेन्ट अफ इनर्सिया मेजर गर्ने हो, मोमेन्ट अफ इनर्सिया मेजर गर्ने हो। परपेन्डिकुलर एक्सिस थ्योरम के हुन्छ भने स्टेटमेन्ट द सम अफ मोमेन्ट अफ इनर्सिया अफ अ ल्यामिनर बडी। ल्यामिनर भनेको 2D बडी हो, जस्तै कि हाम्रो कपी 2D बडी हो, यताबाट पनि देखिन्छ, यताबाट पनि यो हाम्रो कपी चाहिँ 2D बडी हो। ल्यामिनर भनेको प्लेन बडी, 2D कपी हुनु पर्यो। About any mutual perpendicular axis lying on the plane of body is equal to MI about perpendicular the plane and passing through the point of intersection of two axes। यसले के भन्छ, यो दुईटाको चाहिँ यो इक्वल हुनु पर्यो, अनि यो यसको नजिकै हुनु पर्यो,
यो यसको नजिक हुनु पऱ्यो, यो यसको नजिक हुनु पऱ्यो। अनि यो चाहिँ दुइटै लाइनिङमा यो लाइनिङमा चाहिँ यो दुइटै पास हुनु पऱ्यो अरे क्या, ए पास हुनु पऱ्यो अरे। म्युचुअल भनेको यही पास हुनु पऱ्यो। अब हामीले तिनवटा एक्सिसद्वारा हामीले मोमेन्ट अफ इनर्सिया मेजर गर्छौँ। यो चाहिँ यो वाइ एक्सिस हो, यो जेड एक्सिस हो, यो एक्स एक्सिस हो। यहाँबाट हामीले माथि रेडियस यहाँ एउटा बडी यहाँ छ, यहाँबाट एउटा बडी यहाँ राखेको छ, यहाँबाट परपेन्डिकुलर यहाँ हुन्छ, यहाँबाट परपेन्डिकुलर यहाँ हुन्छ, अनि यहाँबाट चाहिँ सिधा हुन्छ। दुईवटा लाइनले चाहिँ हामीलाई मोमेन्ट अफ इनर्सिया थाहा पाउन इजी हुन्छ। Let OX and OY be two mutual perpendicular axes lying on the plane of a body, and axis OZ is perpendicular to that given plane. यो के भनेछ OX OY मैले अघि नै भने परपेन्डिकुलर छन्, यहाँबाट लाइन जोडेर परपेन्डिकुलर म्युचुअल परपेन्डिकुलर छन्। Axis lying on the plane of a body and axis OZ is perpendicular to that given plane. यो दुईटाको परपेन्डिकुलर चाहिँ यो हो अरे क्या, यो दुईटाको परपेन्डिकुलर चाहिँ यो Z। अनि म्युचुअल लाइन भनेको यो। फ्रम फिगर R square equal to X square plus Y square, R square इसको Z को परपेंडिकुलर R square, अब इसको R square equal to Y square plus Y square। अब इसमें पाइथागोरस थ्योरम लगाउँदा पाइथागोरस थ्योरमले के भन्छ, हाइपोटेन्युस इक्वल टू परपेंडिकुलर हाइपोटेन्युस परपेंडिकुलर स्क्वायर प्लस बेस स्क्वायर भनेर भन्छ। अब यसमा हाइपोटेन्युस के भयो, आर स्क्वायर इक्वल टू परपेंडिकुलर जसलाई मान्न पनि हुन्छ है अहिले, एक्स स्क्वायर माने एक्स स्क्वायर प्लस वाई स्क्वायर। योबाट इक्वेसन हो। द मोमेन्ट अफ इनर्सिया अफ मास एम अबाउट एक्सिस एक्स एम एक्स वाई एन्ड जेड इज M को mass चाहिँ कहाँ, मोमेन्ट अफ इनर्सिया अफ मास अबाउट एक्स वाई एन्ड जेड इज IX मोमेन्ट अफ एक्स मोमेन्ट अफ इनर्सिया अफ एक्स इक्वल टू MY स्क्वायर स्क्वायर इक्वल टू MY स्क्वायर कसरी भयो, MY स्क्वायर कसरी भयो, I इक्वल टू IX इक्वल टू IX कहाँ छ, हामीले के भन्दै थियौँ, इनर्सिया मोमेन्ट अफ इनर्सियामा परपेन्डिकुलर डिस्टेन्स हुनु पर्यो। परपेन्डिकुलर डिस्टेन्स यहाँ छ, यहाँ परपेन्डिकुलर डिस्टेन्स मास यहाँ छ, परपेन्डिकुलर डिस्टेन्स एक्स स्क्वायर MY स्क्वायर। इसको यो लाइनको यो एक्सिसको मास यहाँ छ, अनि यो चाहिँ एम, यो चाहिँ रेडियस वाई स्क्वायर MY स्क्वायर आई एक्स मोमेन्ट अफ इनर्सिया अफ एक्स इक्वल टू MY स्क्वायर। त्यस्तै गरी MY इक्वल टू MY का चाहिँ यो लाइनमा भएको यो एक्सिसमा हो, यता छ एम यहाँ छ अनि रेडियस यहाँ छ एम एक्स स्क्वायर। हाम्रो मोमेन्ट अफ इनर्सिया डेफिनेसन के हो, the sum of product of mass and square of radius from perpendicular distance from axis। यहाँ अब y z को निकालौँ, x z को I z को चाहिँ यहाँबाट यहाँ परपेन्डिकुलर छ भने
यसको चाहिँ हेर्नुपर्छ एमआर स्क्वायर चाहिँ यसको चाहिँ परपेन्डिकुलर यहाँ छ एमआर स्क्वायर थाहा पाउनु पऱ्यो my square mx square r square according to ix and iy according to ix iy यो भनेको चाहिँ ix plus iy हो my equal to my square plus mx square यसलाई हामीले m कमन लिएर ब्ल्याकेटमा x square plus y square राख्नुपर्छ तर यसको काम छैन ix plus iy equal to my square plus x square common लिएको ix plus iy equal to m को m छ y square plus x square y square plus x square y square plus x square ठाउँमा r square राख्न सक्छौँ r square so लास्टमा हाम्रो इक्वेसन perpendicular axis theorem को ix plus iy equal to iz from iz यहाँबाट माथिबाट आएको mr स्क्वायर चाहिँ हामीले अब यहाँ mr स्क्वायर चाहिँ mr स्क्वायर मा iz लेख्न सक्छौँ ix plus iy equal to iz अब स्टेटमेन्ट हेरौँ लास्टमा स्टेटमेन्ट गरौँ the sum of momentum of a laminar body 2D two-dimensional body about any mutual perpendicular axis lying on the plane of body is equal to momentum of inertia or perpendicular to that plane and passing through point of intersection of two axes. भिडियो राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला अनि कमेन्टमा जे जे मिस्टेक भएको छ त्यो भनिदिनु है।